नमस्कार, यो एभी न्युज खबरको सङ्केत हो। तपाईँ अहिले एभी न्युज एट टूमा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। रूपा बस्नेत मृत्यु प्रकरणले मोरङको पथरी आज पनि तनावग्रस्त। स्थिति नियन्त्रणमा लिन प्रहरीद्वारा हवाई फायर। केन्द्रीय सदस्यलाई जिल्ला सचिव बनाएपछि नेकपामा विवाद चुलियो। 8 नेताद्वारा पद अस्वीकार। शैक्षिक गुणस्तर वृद्धिका लागि पाल्पामा नयाँ अभ्यास। निजी विद्यालय सामुदायिकसँग गाभिए। लोकसभा सदस्यका लागि तेस्रो चरणको मतदान जारी। 117 सिटका लागि आज निर्वाचन। र 8 राष्ट्रिय खेलकुद अन्तर्गत आज विभिन्न सत्र खेल हुँदै 87 स्वर्ण सहित आर्मी शीर्ष स्थानमा। अब खबरको सिलसिला प्रारम्भ गरौं मोरङमा प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। मोरङको पथरी शनिश्चर्य बस्दै आएकी रूपा बस्नेतको मृत्युका विषयमा छानबिन गर्न माग गर्दै आज पनि प्रदर्शन भएको छ। आफन्त स्थानीय बासिन्दा र व्यवसायीले भने रूपाको हत्या नै भएको बिहानैदेखि पूर्व पश्चिम राजमार्गमा प्रदर्शन गरेका छन्। रूपा बस्नेत मृत्यु प्रकरणले मोरङको पथरी आज पनि तनावग्रस्त भएको छ र के छ पछिल्लो अवस्था, यो विषयमा थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता गोपाल काफ्ले। गोपाल, रूपा बस्नेत मृत्यु प्रकरणले आज पनि पथरी तनावग्रस्त भएको छ, के छ पछिल्लो अवस्था, जानकारी गराउनुहोस्। अहिले यो पछिल्लो अपडेट हेर्नु हो भने अहिले प्रहरी र सङ्घर्ष समितिको झडप भइरहेको छ। सङ्घर्ष समिति तर्फबाट केही व्यक्तिले ढुङ्गा मुढा प्रहार गरिसकेपछि प्रहरीले यतिखेर अश्रुग्यास प्रहार गरेको छ। अहिले मैले राजमार्गको 1 किलोमिटर राजमार्ग भरि प्रहरी सशस्त्र र जनपद प्रहरी तैनात खटाइएको छ भने यहाँनिर अहिले स्थानीय र प्रदर्शनकारीहरू सङ्घर्ष समितिहरू कोही पनि देखिएको छैन। मिडिया र प्रहरी मात्र अहिले राजमार्गमा देखिरहेको अवस्था छ। त्यसमा पनि असुल ग्यास भएकोले गर्दा प्रहरी र सञ्चारकर्मीहरूलाई पनि यहाँनिर यो स्पोटमा चाहिँ अहिले झडप भइरहेको स्पोटमा चाहिँ उभिन र रिपोर्टिङ गरिरहन गाह्रो अवस्था छ। गोपाल, तपाईँले जानकारी गराएअनुसार दोहोरो भिडन्त भइरहेको पनि भनियो र त्यसरी खबर सम्प्रेषणमा तपाईँलाई समस्या हुँदाहुँदै जसरी एउटा पक्षले आक्रोशित भिडलाई नियन्त्रण गर्न हवाई फायर गरेको खबरहरू प्राप्त भयो भने अर्को जुन प्रदर्शनकारीहरू आक्रोश पोखिरहेका छन् कि जुन दोषी छ किन पक्राउ परेन, प्रहरीले किन गरेन भनिराख्दाखेरि प्रहरी प्रशासनको के छ यो विषयलाई लिएर धारणा, यो बारेमा बताइदिनुहोस् न। प्रहरी प्रशासनले चाहिँ दोषीलाई पक्रिसकेको छ र अनुसन्धानको दायरामा छ, चाँडै उसलाई चाहिँ सार्वजनिक गर्ने भनेर भनिरहँदा पनि यो पछिल्लो 2 महिनाको घटनालाई हेर्ने हो भने एकपछि अर्को श्रृङ्खलाबद्ध हत्या भएकोले गर्दाखेरि यहाँनिर यहाँका स्थानीय जनताहरू त्रासित बनिसकेका छन्। जहाँ कि प्रदर्शनकारी यो एउटा सङ्घर्ष समिति नै तयार बनेको छ, त्यो सङ्घर्ष समितिले चाहिँ प्रहरी प्रशासन र स्थानीय निकायको बारम्बारको व्यवस्थाको कारण उनीहरूलाई विश्वास गर्ने अवस्था नै सिर्जना नरहेको छ भने प्रहरीले पनि यो माहौललाई चाहिँ थुम्थुम्याउन सक्ने अवस्था नै देखिँदैन। प्रहरी तर्फबाट पनि आक्रोशित भिड आइरहेको छ भने यो सङ्घर्ष समितिहरूबाट त झन् ढुङ्गामुढा नै प्रहार हुन थालिसकेको छ। गोपाल, 2 महिनाको समयमा यसरी 4 घटना हुँदा पक्कै पनि स्थानीय वासीहरू त्रसित हुने अवस्था त्यहाँ सिर्जना भइसकेको छ र जसरी आजको अवस्था सिर्जना भयो त्यसले भोलिका दिनमा पनि समस्या आउन सक्छ। त्यसले गर्दा चाहिँ जुन उपप्रमुख प्रमुखको जुन आज पनि कार्यकक्षमा तालाबन्दी गर्नुका साथै त्यहाँ तोडफोड पनि भएको भनिएको छ। सम्बन्धित निकायले जुन यो समस्या आएको छ समाधान गर्नका लागि केही पहल गरेको छ? यो सन्दर्भमा भन्ने हो भने अहिले प्रहरी प्रशासन प्रमुखले पनि यहाँको प्रहरी प्रशासन प्रमुखले पनि केही कुरा नबोलेको र स्थानीय निकाय त झन् यो विषयमा चासो नदिएको देखिसके पछाडि अहिले यहाँका आम मेक्सिमम यहाँ अहिले आन्दोलनमा समग्र हेर्ने हो भने यहाँनिर मेक्सिमम सबै व्यापारीहरू मात्र उठ्नु भएको छ। व्यापारीहरूले आज बिहान 9 बजेदेखि मैले राजमार्ग बन्द गराउनु भएको छ भने उहाँहरूले आफ्नो पसल पनि बिहानैदेखि बन्द गराएको अवस्था छ। त्यति गर्दा पनि स्थानीय निकाय र प्रहरी प्रशासनबाट कुनै चासो नले गर्दाखेरि अहिले उहाँहरूले सडकमा
टायर बाल्ने, नगरपालिकामा कार्यालय प्रमुख र उपप्रमुख कक्षमा ताला बन्द गरिदिने जस्ता कार्यक्रमहरू गरिरहनु भएको छ। अहिले विराटनगरबाट जनपदको टोली आएर चाहिँ यो भिडलाई चाहिँ अलिक सामेल गर्नको लागि बोलाइएको छ, तर त्यो भिडलाई पनि जनताले चाहिँ यहाँका स्थानीयवासीले चाहिँ बुझ्न विश्वास गर्न नसकेको कारणले गर्दा अहिले यहाँनिर चाहिँ जोरो दुईतर्फी भिडन्त भइरहेको छ। धन्यवाद गोपाल, र पछिल्लो अध्यावधिका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता गोपाल काफले। मोरङको पथरी शनिश्चर्यमा बस्दै आएकी रूपा बस्नेतको मृत्युको विषयमा छानबिन गर्दै माग गर्दै त्यहाँ प्रदर्शन भइरहेको छ भने प्रदर्शन दोहोरो पक्षले जुन आक्रोश पोख्दै एकातर्फ प्रहरीले जुन भिडलाई नियन्त्रण गर्न आक्रोशित भिडलाई नियन्त्रण गर्न त्यहाँ हवाई फायर पनि गरेको भनेर जानकारी दिनुहुँदै थियो भने आक्रोशित भिड पनि जुन दोषीलाई कारवाहीको दायरामा ल्याउन नसकेको प्रहरीको कमजोरी रहेको भन्दै त्यहाँ आक्रोश पोखिरहेको छ र यो विषयमा हामीलाई विस्तृत मा जानकारी दिनुहुँदै थियो हाम्रा संवाददाता गोपाल काफले। अब बाँकी खबर। प्रधानमन्त्री केपी ओलीले सरकारको आलोचना गर्न खर्चने समय मुलुकको निर्माणमा लगाउन सुझाव दिएका छन्। आज काठमाडौँमा पासाङ लामो पर्वतारोहण प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उनले मुलुकको समृद्धिको बाटोमा अघि बढिरहेको भन्दै सरकारको आलोचनामा खर्चने समय मुलुकको निर्माणमा लगाउन आग्रह गरेका हुन्। अहिले मुलुक बनाउने बेला भएको भन्दै प्रधानमन्त्री ओलीले सरकारले सुरु गरेको समृद्धिको यात्रामा सहयोगको आह्वान पनि गरेका छन्। साहसको आवश्यकता छ, धैर्यताको आवश्यकता छ र आत्मविश्वासको आवश्यकता छ। यही आत्मविश्वासका साथ हामी अगाडि बढेर देशलाई एउटा समुन्नत प्रतिष्ठित आफ्नो नेतृत्वको सरकारकै पालामा मुलुक समृद्ध बन्ने दावी प्रधानमन्त्री ओलीको थियो। कार्यक्रममा पासाङ लामो पर्वतारोहण प्रतिष्ठानमा महत्त्वपूर्ण योगदान गर्नेहरूलाई सम्मान गरिएको थियो। आठौँ राष्ट्रिय खेलकुद अन्तर्गत 14 महिने छोराकी आमाले भारोत्तोलन प्रतियोगितामा सहभागिता जनाउँदै उपाधि हात पारेकी छन्। भारोत्तोलनकी जुनमाया छन्त्याल महिला 59 किलो तौल समूहमा रजत पदक जित्दै उदाहरण प्रस्तुत गरेकी हुन्। जुनमाया छन्त्याल राष्ट्रिय भारोत्तोलन खेलाडी, उनको परिचय अहिले यतिमा मात्र सीमित छैन। राष्ट्रिय खेलाडीसँगै 14 महिनाको छोराको आमा अहिलेको उनको नयाँ परिचय। खेल भारोत्तोलन, जसमा बल प्रमुख मानिन्छ, प्राविधिक पक्ष मजबुत हुन जरुरी त छ नै, वजन उठाउन बलियो हुनु र पावर उत्तिकै महत्त्वपूर्ण छ। वजन उचाल्न सजिलो पक्कै छैन, त्यसमाथि 14 महिनाको छोरा हुर्काउँदै गर्दा जुनमाया आफूलाई पुरानै स्थितिमा पुर्याउने प्रयासमा छिन्। 2 वर्ष अगाडि र अहिलेको जुन मायामा धेरै फरक छ। स्तर अहिले कम छ, तर 2 वर्षको विश्रामपछि छोरासँगै नेपालगञ्ज पुगेर खेल खेल्ने साहस उनले गरिन्। 2 वर्ष ग्याप पछि चाहिँ अब बेबी पनि अलि ठुलो भयो, म खेल्न सक्छु जस्तो लाग्यो अनि फेरि आए। उनको होस्टेमा होस्टे थपिदिए नेपाल प्रहरीका उनका सिनियर सहकर्मी र गुरुवर्गले। राष्ट्रिय खेलकुदको तयारी अन्य खेलाडीले लामै समय गरे, तर सानो छोराको कारण उनले 2 वर्षको लामो विश्रामपछि मात्र 2 साता प्रशिक्षण गरिन् र आफूलाई राष्ट्रिय खेलको लागि तयार पारिन्। छोटो तयारीको कारण उनी स्वर्णको हकदार पनि थिएनन्, तर उनको आत्मविश्वास र खेलप्रतिको लगावले गर्दा 59 केजी तौल समूहमा स्न्याचमा 48, क्लिन एन्ड जर्कमा 62 गरी कुल 110 केजी वजन उठाइन् र रजत पदक आफ्नो नाममा लेखाइन्। त्यही मेरो 2 वर्ष ग्यापिङको कारणले नै म गोलको दावेदार भएन, सेकेन्ड लाग्यो। 12 दक्षिण एसियाली खेलकुद सागमा नेपाललाई काश्य दिलाएकी जुनमाया प्राविधिक रूपमा अत्यन्त निखर थिइन्। पारिवारिक कारण उनी 2 वर्ष खेलबाट टाढा रहिन्, तर अब भने पुनः दक्षिण एसियाली खेलकुद साग खेल्ने उनको लक्ष्य छ। फेरि साग गेम खेल्न पाऊँ भन्ने इच्छा छ। यो पटक उनले आफूलाई कमजोर महसुस गरिन्, तर अब खेललाई निरन्तरता दिने उनको सोच छ। यसअघि उनले जितेको थुप्रै पदकभन्दा यो पदक विशेष बनेको छ, कारण यो पटक 14 महिनाको छोराका साथमा उनले पदक जितिन्। पदक रजत थियो, तर आमा जुन मायाको लागि यो रजत कुनै स्वर्णभन्दा कम पक्कै थिएन।
अनि उनको साहस, दृढ विश्वास र आत्मविश्वास अन्य आमा खेलाडीसँगै महिला खेलाडीकै लागि उदाहरण समेत बनेको छ। एभेन्यूज खबरको लागि क्यामेरा पर्सन रविन्द्र श्रेष्ठको साथमा सरिता श्रेष्ठ, नेपालगञ्ज। सत्तारूढ नेकपामा जिल्ला सचिव चयन भएका आर्सनाले जिम्मेवारी अस्वीकार गर्ने भएका छन्। पार्टी केन्द्रीय सदस्य समेत रहेका माओवादी पृष्ठभूमिका नेताले पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई पदमा नबस्ने जानकारी गराएका हुन्। आठमध्ये केही नेताले आज बिहान अध्यक्ष दाहाललाई भेटेर असहमति पत्र समेत बुझाएका छन्। केन्द्रीय सदस्यहरू युवराज भट्टराई, गोपी अछामी, श्रवण यादव, डाचाराज वाग्ले, दावा तामाङ पदमा नबस्ने भएका हुन्। त्यस्तै हिमाल शर्मा, शालिकराम जमर कटेल र ददिराम नेउपानेले पनि सचिव पद अस्वीकार गरेका छन्। नेकपामा 15 केन्द्रीय सदस्यले अध्यक्ष र सचिवको जिम्मा पाएका थिए। आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र सरकारबीच आज वार्ता हुँदैछ। हिन्दू राष्ट्र र राजा सहितको प्रजातन्त्रको माग गर्दै आन्दोलन गरिरहेको राप्रपासँग सरकारले पहिलो पटक वार्ता गर्न लागेको हो। दिउँसो 1 कानून मन्त्रालय सिंहदरबारमा सरकारी वार्ता टोली र राप्रपा बीच पहिलो चरणको वार्ता हुने कार्यक्रम छ। वार्तामा सरकारी पक्षको नेतृत्व कानून, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले गर्नेछन्। राप्रपाले भने वार्ताका लागि दीपक बोहराको संयोजकत्वमा महामन्त्री राजेन्द्र लिङदेन र नेता निरञ्जन थापा सहित 3 वार्ता समिति गठन गरेको छ। राप्रपाले हिन्दू राष्ट्रको पुनर्स्थापना, राजा सहितको लोकतन्त्रका लागि सर्वपक्षीय गोलमेज सम्मेलन र संघीयताबारे जनमत संग्रहको माग गर्दै आएको छ। मुलुक संघीयतामा गएसँगै कर्मचारी समायोजनका कारण जनशक्ति कम हुँदा माध्यमिक शिक्षा परीक्षा एसईईको उत्तर पुस्तिका परीक्षण कार्यमा समस्या हुने भएको छ। कर्मचारी अभावले उत्तर पुस्तिकाको कोडिङ डिकोडिङको काममा नै समस्या देखिएको छ। चैत 10 सुरु भएर 21 6 प्रदेशमा एसईई परीक्षा सकिएको थियो। बारम्बार प्रश्नपत्र बाहिरिएपछि प्रदेश 2 भने परीक्षा स्थगित गरिएको हुँदा चैत 29 सकिएको हो। 26 जिल्लाका शिक्षा समन्वय समिति प्रमुखको संग्रह प्रदेशमा समायोजन भएपछि ती जिल्लाहरूमा उत्तर पुस्तिका सङ्कलनमा ढिलाइ भएको छ। धेरैजसो जिल्लाहरूमा एकदम कर्मचारीहरू एकदम कम छ। पहिला 22-23 कर्मचारी हुन्छ, 2-3 त्यस्तो अवस्था छ। धेरैजसो जिल्लाहरूमा कर्मचारी अत्यन्त कम छ, त्यही भएर पनि समस्या भइरहेछ। यता परीक्षा नियन्त्रण कार्यालयमा पनि 61 कर्मचारीको दरबन्दीमा अहिले 23 मात्र कर्मचारी रहेका छन्। उत्तर पुस्तिकाको सम्पूर्ण व्यवस्थापनको काम कार्यालय अन्तर्गतको उत्तर पुस्तिका परीक्षण केन्द्रका कर्मचारीबाट मात्रै हुने भएकाले कर्मचारी अभाव भएपछि परीक्षाफल प्रकाशनमा समेत ढिलाइ हुने भएको छ। धेरैजसो कामहरू व्यवस्थापनको कामहरू कर्मचारीबाट हुन्छ, जस्तै कोडिङ गर्ने, डिकोडिङ गर्ने, ती पोकाहरू बनाउने, ती सबै कर्मचारीबाट हुन्छ, अरूबाट हुँदैन त हो, किनभने त्यो गोप्य कामहरू हो। यस वर्षको एसईई प्रदेश स्तरबाट सञ्चालन भए पनि उत्तर पुस्तिका परीक्षण भने अन्तर प्रदेश गर्ने तयारी भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुरका 4 र अन्य 59 स्थानका परीक्षण केन्द्रबाट उत्तर पुस्तिका परीक्षण गरिनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। उपत्यकाबाट 17 पूर्वमा रहेको शङ्खपुर अर्थात् साँखुमा वज्रयोगिनी जात्रा धुमधामसँग मनाइएको छ। चैत्र शुक्ल पूर्णिमादेखि 8 यो जात्रा मनाउने परम्परा रहेको छ। राजा शङ्खदेवको पालादेखि चल्दै आएको वज्रयोगिनी जात्रामा बासुख्वा माजु नामले पुकारिने जगदम्बा भगवती उग्रतारा वज्रयोगिनी स्वयम्भू चैत्य सिंहिणी व्याघ्रिणी तथा वसुन्धरा देवी देवताको सोमबार छुट्टा छुट्टै खट जात्रा गरी साखुवासीले मूल जात्रा मनाए। लुती पुनी अर्थात् चैत्य शुक्ल पूर्णिमादेखि 8 यो जात्रा मनाइन्छ।
पूर्णिमाका दिन गु विहारमा अवस्थित मन्दिरबाट खट जात्रा गरी साखुनगर प्रवेश गराई चुनटोलमा पुर्याई देवी घरमा बिसाइएको थियो। देवी देवताको सोमबार मूल जात्रा मनाउने क्रममा पुनः देवी देवतालाई खटमा विराजमान गराई नगरका भित्री भागहरूको परिक्रमा गराइएको हो। अशक्त वृद्ध बालबच्चा आदिले आफ्नै स्थानमै देवी देवताको दर्शन गरून् भन्ने उद्देश्यले पनि यसरी खटको परिक्रमा गराउने परम्परा रहेको स्थानीयको भनाइ छ। जात्रा अवधिभर साखुमा छाला जुत्ता लगाउन नहुने, कालो छाता ओढ्न नहुने, डोली चढ्न नहुने, झैझगडा गर्न नपाइने आदि परम्परागत प्रचलन रहेको छ। वज्रयोगिनी देवीको जात्रालाई साखुवासीले माइती घर आएको छोरी, ससुराली आएको ज्वाइँ र मामा घर आएका बालबच्चाहरूका रूपमा लिने गरेको पाइन्छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। पाल्पाको पूर्वखोला गाउँपालिकाले संस्थागत विद्यालयलाई सामुदायिक विद्यालयमा समायोजन गरेको छ। संविधानले प्रदान गरेको मावि तहसम्मको शिक्षाको अधिकार प्रयोग गरी शैक्षिक स्तर सुधार र एकरूपताका लागि गाउँपालिकाले 5 विद्यालयलाई सामुदायिक विद्यालयमा समायोजन गरेको हो। पाल्पाको पूर्वखोला गाउँपालिकाले बोर्डिङ र सरकारी स्कुलबीचको विभेद हटाउन संस्थागत विद्यालयलाई सामुदायिक विद्यालयमा समायोजन गरेको छ। शिक्षाको गुणस्तर सुधारका लागि बनेको अध्ययन कार्यदलको सुझाव अनुसार कार्यविधि निर्माण गरेर विद्यालय समायोजन प्रक्रिया अघि बढेको हो। गाउँपालिकाको बैठकले एउटा अहिले समायोजन भइसकेपछि कसरी यो चाहिँ स्कुल सञ्चालन गर्ने, विद्यालय सञ्चालन गर्ने भन्ने एउटा कार्यविधि तयार गरेर हामी चाहिँ अगाडि बढिरहेको अवस्था। संस्थागत विद्यालयका भौतिक पूर्वाधारको मूल्य प्राविधिक सहितको मूल्याङ्कन समितिले तयार पारेको प्रतिवेदन अनुसार सेयरवालासँग छलफल गरी एक वर्षभित्र सेयर सदस्यहरूलाई दिने निर्णय गरेको छ। विद्यालयहरूको पनि उनीहरूको पनि अस्तित्व पहिचानलाई पुरै रूपमा नमेटिने गरी र उनीहरूको सहमतिको आधारमा हामीले यो काम गरेका छौँ। अङ्ग्रेजी माध्यममा पठन पाठन गर्नका लागि सञ्चालन भएका संस्थागत विद्यालयले स्थानीय सरकारलाई साथ दिन उक्त निर्णयलाई सहज रूपमा स्वीकार गरेको बताएका छन्। गाउँपालिकाले यस वर्ष बालकक्षा सुधारको कार्यक्रम सञ्चालन गरेको छ। सामुदायिक विद्यालयमा गाभिएका सबै निजी विद्यालयका शिक्षक कर्मचारीलाई सम्बन्धित विद्यालयले नै व्यवस्थापन गर्नेछन्। कतिपयले सरोकारवालाले भने गाउँपालिकाले गरेको निर्णय सस्तो लोकप्रियतासँगै संस्थागत विद्यालयको लगानी जोगाउनका लागि भएको आरोप लगाएका छन्। इमान सिंह राणा, पाल्पा। तत्कालीन नेकपा माओवादीले रोल्पाको थवाङबाट सशस्त्र विद्रोहको सुरुवात गरेको थियो। 10 वर्षे सशस्त्र विद्रोह गरेको माओवादीले शान्ति प्रक्रियामा आएपछि थुप्रै पटक सत्ता सम्हालिसकेको छ। तर सशस्त्र विद्रोहको समयमा माओवादीलाई साथ दिएका थवाङवासीको जीवन स्तरमा भने कुनै परिवर्तन आएको छैन। तत्कालीन नेकपा माओवादीले 2052 फागुन 1 गते रोल्पाको थवाङबाट सशस्त्र विद्रोहको घोषणा गरेको थियो। माओवादी सशस्त्र विद्रोहमा होमिँदा थवाङवासीले माओवादीलाई काँधमा काँध मिलाएर साथ दिएका थिए। ठुलो अपरेसनको बेला चाहिँ अब
यो यतातिर यो पहाडतिर यो जङ्गलतिर त्यतातिर जान्थ्यो। त्यति बेला चाहिँ एकपटक चाहिँ झन्डै अब कति 13 जना कि 17 जना चाहिँ महिलाहरू चाहिँ जङ्गलमै सुत्केरी हुनु पऱ्यो र त्यो त्यति बेलाको त्यो स्थितिलाई अहिले सम्झिँदाखेरि पनि अब के त्यस्तो चाहिँ सम्भव त्यस्तो भयो होला र भन्ने अथवा कुरा गर्दाखेरि अरूले चाहिँ त्यो भन्ला जस्तो लाग्छ। तर हामी आफैलाई चाहिँ त्यो घटना चाहिँ कसरी भोगेर आयो भन्ने कुरा चाहिँ हामी आफैलाई पनि अहिले अचम्म लाग्छ। चौकीमा लगेर चाहिँ यसरी गोल घेरामा राखेर टिचरहरूलाई हातमा एउटा लट्ठी नि त्यसपछि टाउकोमा टकटी परिरहेछ टकटी परेछ टकटी परेछ टकटी परेछ भनेर यस्तो चाहिँ गराउँथ्यो कि हामीलाई है। 2062 मङ्सिर 7 गते 12 बुँदे सम्झौता पत्रमा हस्ताक्षर गर्दै माओवादी शान्ति प्रक्रियामा आएको थियो। त्यसपछि पटक पटक माओवादीले सत्ता सम्हालिसकेको छ तर माओवादीलाई त्यो उचाइसम्म पुर्याउने थवाङवासीको जीवनमा भने खासै कुनै परिवर्तन भएको छैन। यस्तै यता हो आफ्नो काम गर्ने खाने गोथालो बस्ने त्यतिकै यताहरू के काम सङ्क कालमा हामीलाई खानपिट गरे कुटपिट गरे कोही मरिन गया कोही के भयो हामी कोही रातारात हिँड्दा सेलाले हानेर मार्यो त्यही पनि हामीले के पाएनौँ टिटिकै हामी त 10 वर्ष पहिलेको आन्दोलनमा पहिलेको आन्दोलनमा त म अब 10 वर्ष ऊ भयो नि सम्मिलित भएको हो नि अनि के पाउनुभयो त केही पनि पाएन। सामान्य जीवन बिताइरहेका थावाङवासी अधिकांशले खेती किसानी गरेरै जीविकोपार्जन गरिरहेका छन्। माओवादीलाई यो उचाइसम्म पुर्याउन थवाङवासीको ठुलो भूमिका रहेको उनीहरूको भनाइ छ। ठुलो आशा लिएर माओवादीसँगै सशस्त्र विद्रोहमा होमिएका उनीहरूको आशा अहिले बिस्तारै निराशामा परिणत हुँदै गएको छ। किशोर चौधरी, रोल्पा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको तल्ला तहसम्मको एकताले पूर्णता पाएको छ। नेपाल कम्युनिस्ट पार्टीको 70औं वार्षिकोत्सवको अवसर पारेर 77 वटै जिल्लाको नेतृत्व चयन गरिएको हो। नेपाल कम्युनिस्ट पार्टीका जिल्ला कमिटीले 11 महिनापछि नेतृत्व पाएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 70औं वार्षिकोत्सवको दिन पारेर एकता प्रक्रियालाई अन्तिम रूप दिँदै जिल्ला कमिटीका अध्यक्ष र सचिव चयन गरिएको हो। तल्ला तहको एकताका लागि आयोजना गरिएको विशेष कार्यक्रममा अध्यक्ष केपी ओलीले सार्वभौम र स्वाधीनताको रक्षाका लागि पार्टीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताएका छन्। अध्यक्ष ओलीले लोकतन्त्रको सुदृढीकरण समृद्धि र विकासको नेतृत्व नेकपाले लिएको बताए। लामो समयदेखिको नेपाली जनताको आकांक्षा स्पष्ट दृष्टिकोण सहित देश कता जाने त्यसको खाका त्यो चाहियो त्यो कुरा यस पार्टीले दिएको छ। कार्यक्रममा अर्का अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्टहरूको बलिदानीपूर्ण सङ्घर्षलाई सार्थकता दिएर पार्टी एकताले नयाँ अध्यायको सुरुवात गरेको बताएका छन्। अध्यक्ष दाहालले एक हुनबाट रोक्ने असङ्ख्य प्रयासका बावजुद पार्टी फलामे ढोका पार गरेर स्थायित्वको दिशामा अगाडि बढेको बताए। हामीले पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिने कुराको एउटा फलामे ढोका बाँकी थियो त्यो ढोका हामीले फोरिदिएका छौँ र एकता प्रक्रिया अगाडि बढिसकेको र यो फलामे ढोका जस्तै थियो जिल्ला कमिटीको नेतृत्व चयन गर्ने कुरा किनकि गाँठो हाम्रो त्यहीँ परेको थियो हामीले गाँठो हाम्रो त्यहीँनिर परिरहेको थियो अरू कुरा अब मुख्य गाँठो फुकिसकेपछि अरू सजिलै फुक्ने वातावरण आज तयार भएको छ। पार्टी एकताका बेला 3 महिनाभित्र टुङ्ग्याइने भनिएको एकता प्रक्रिया शीर्ष नेताहरू बीच भागबण्डा नमिल्दा लम्बिएको थियो। 5 वटा कार्यदल भङ्ग गरेर जिल्ला नेतृत्वको अन्तिम सूची अध्यक्षद्वयले आफूमा सीमित राखेको भन्दै सचिवालय सदस्य असन्तुष्ट बनेका थिए। तल्ला तहसम्मको एकता घोषणा सभामा सहभागी भएका वरिष्ठ नेता माधव कुमार नेपाल जिल्ला नेतृत्वको सूची पाए लगत्तै कार्यक्रम स्थलबाट बाहिरिएका थिए। क्यामेरामा सुरेश रजकका साथमा विष्णु बसौला, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसमा नेकपाका अध्यक्षद्वय आक्रामक तरिकाले प्रस्तुत भए। पार्टी एकताको तल्ला तहको नेतृत्व चयनको उत्साहसहित प्रस्तुत भएका अध्यक्षद्वयले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसप्रति कडा कटाक्ष गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसप्रति कडा कटाक्ष गरेको छ। पार्टीको 70 औं स्थापना दिवसका अवसरमा सोमबार काठमाडौँमा भएको कार्यक्रममा अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालले कङ्ग्रेसप्रति आक्रोश व्यक्त गरेका हुन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी ओलीले कङ्ग्रेसले प्रतिक्रियावादीसँग घाँटी जोडेर लोकतन्त्रलाई खतरामा पार्न खोजेको आरोप लगाए। उनले कङ्ग्रेसका केही नेताले राजा फर्काउने सपना देखेर लोकतन्त्र विरुद्ध सङ्गठित हुन खोजेको बताए। प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गर्ने, प्रतिक्रियावादी शक्तिसँग घाँटी जोडिने, तर जनताको शक्तिसँग जहिले पनि भैरभाव गर्ने गलत नीति नेपाली कङ्ग्रेसले। कङ्ग्रेसका धेरै नेताहरू राजतन्त्र फर्काउने सपना देखेर हिँडेका देख्दा विचित्र लाग्छ। अध्यक्ष ओलीले कङ्ग्रेसतर्फ सङ्केत गर्दै चेतनाको पट्टि बन्द गरेर अनावश्यक टिप्पणी गर्ने गरेको बताए। प्रधानमन्त्री ओलीले कङ्ग्रेसले अर्थतन्त्रलाई धराशायी बनाएको बताए। उनले वर्तमान सरकारले अर्थतन्त्रलाई नयाँ गति दिएर संसारकै तीव्र आर्थिक वृद्धि हुने देशको सूचीमा नेपालले समावेश गरेको बताएका छन्। पृथकतावादी राजनीति नै सिद्धिएपछि अब केमा गरी खाने, कुन खेल खेल्ने, खेल खेल्दा खेल्दै तासको पत्ती नै दिन ससाना कुराहरू कहाँ छिद्र भेटिन्छ भनेर उछाल्न खोज्ने ती प्रवृत्तिहरू देशमा देखिन्छ। केही पनि काम भएको नदेख्ने, गन्धारीले आँखामा पट्टी बाँधेकी थिए, देखिन छ, आँखा सकुशल भए पनि पट्टी बाँधेपछि, कपडाकै पट्टी बाँधिएन भने चेतनाको पट्टी बाँधेपछि अथवा आग्रहको पट्टी बाँधेपछि केही पनि भएको देखिँदैन। ओलीले कङ्ग्रेसका पालामा सक्रिय रहेका सुन तस्करीलाई आफूले समाप्त पारेको बताए। उनले आफू नेतृत्वमा आएपछि तस्करीको पाल टालिएको उल्लेख गरे। 38 टन के क्विन्टल टन क्विन्टल के हो त्यो खपिसक्नु छैन सुन कानमा दुई लालको फुली लाउन पाएको हुँदैन मान्छे, चारानाको औँठी लाउन पाएको हुँदैन, द्वानाको कुण्डल झुन्ड्याउन पाएको हुँदैन, तर 38 क्विन्टल हो कि टन हो, यत्रो ढिङ्ग चलिरहेको रहेछ। यो सरकार आउने बित्तिकै यसले पाल झ्याप्पै बन्द गर्दैन। कार्यक्रममा अर्का अध्यक्ष पुष्पकमल दाहालले कङ्ग्रेसको समयमा मौलाएको विसङ्गति र विकृतिको अवस्थामा रहेको मुलुकलाई नेकपाले पन्छाउने काम गरेको बताए। उनले विगतका भ्रष्टाचार, विकृति, ढिलासुस्ती, बेइमानी र जालझेलका विरुद्ध अभियान चलाउनु पर्नेमा जोड दिए। भ्रष्टाचारका विरुद्ध, ढिलासुस्तीका विरुद्ध, बेइमानीका विरुद्ध, जालझेलका विरुद्ध एउटा अभियान चलाउन जरुरी छ। अध्यक्ष दोयले कङ्ग्रेसले भड्काउन र स्थितिलाई अराजकतातर्फ लैजान खोजेको समेत आरोप लगाए। पछिल्लो समय नेकपाले प्रतिपक्षीप्रति सार्वजनिक कार्यक्रम मार्फत आक्रोश पोख्दै आएको छ। जेट एयरवेजले अनिश्चितकालका लागि आफ्ना सम्पूर्ण उडान स्थगित गरेसँगै काठमाडौँबाट भारतका विभिन्न गन्तव्यको हवाई भाडा आकाशिएको छ। काठमाडौँदेखि नयाँ दिल्लीसम्मको भाडा 3 गुणासम्म बढेको हो। भारतको पुरानो विमान कम्पनी जेट एयरवेजले गत बिहिबारबाट अनिश्चितकालका लागि आफ्नो सम्पूर्ण उडान बन्द गरेपछि नेपालबाट भारतका लागि उडान भर्ने यात्रुहरू प्रभावित बनेका छन्। दैनिक 3-4 उडान भर्दै आएको जेट एयरवेज बन्द भएसँगै काठमाडौँबाट भारतका विभिन्न गन्तव्यका हवाई भाडा 3 गुणासम्म बढेको हो। जेट एयरवेज सञ्चालनमा रहँदा 12,000-20,000 नेपाली रुपियाँमा पाइने काठमाडौँदेखि दिल्लीसम्मको टिकटको मूल्य अहिले 50,000 नाघेको छ। साधारणले सोच्दाखेरि त यो लुटिरहेको जस्तो देखिन्छ, क्रम यही हो। उनीहरू पनि फाइदामा हुनुको लागि तपाईँको
आफ्नो पैसा बढाइरहेका हुन्छन्। त्यो त्यही क्रम हो। त्यो 50,000 51,000 अहिलेको फेयर चलिरहेको छ, कुनै 52,000 55,000 पनि चलि त्यो बढिरहन्छ। त्यो छ हजुर। 10,000 सुरु हुने एकतर्फी भाडा अहिले बढेर न्यूनतम 20,000 पुगेको छ। सबैभन्दा सस्तो एयर इन्डियाको 40,000 छ भने महँगोमा 52,000 इन्डिको एयरलाइन्सको छ। नेपाल एयरलाइन्सको पनि त्यही हाराहारीमा पुगेको छ। सिट अभाव हुने बित्तिकै भाडा वात्तै बढ्नु स्वाभाविक हो। तर उडान थप गर्नुभन्दा पनि भाडा बढाउनेतिर एयरलाइन्सहरूको प्रतिस्पर्धा देखिएको छ। अहिले हाम्रो सिस्टमको लोएस्ट फेयर 12,077 रुपियाँ नेपालीदेखि, हाइएस्ट फेयरमा आउँछ 40,517। तिन गुणा बढी भाडा तिरेर यात्रुहरूले भारत जान चाहे पनि टिकट सहज रूपमा पाउन सकेको छैनन्। एयर इन्डियाले काठमाडौँबाट नयाँ दिल्लीका लागि दिनको 2 उडान र काठमाडौँबाट कोलकाता हप्तामा 3-4 उडान सञ्चालन गर्दै आएको छ। त्यस्तै इन्डिगोले नयाँ दिल्लीतर्फ दैनिक 1 उडान भर्दै आएको छ भने नेपाल वायु सेवा निगमले दैनिक 2 उडान गर्दै आएको छ। यसको 2 फ्लाइट छ, एयर इन्डियाको 2 छ, त्यस्तै इन्डिगोको 1 फ्लाइट छ। 5-6 फ्लाइट त अहिले पनि भइरहेछ, तर दिल्लीको पेसेन्जर जाने चापै यति छ कि यतिले पुगेको छैन। जेट एयरवेजका उडान बन्द भएपछि काठमाडौँबाट एयर इन्डिया, इन्डिगो र नेपाल वायु सेवा निगमका विमानले मात्रै भारततर्फ उडान गरिरहेको छ। जेट एयरवेजको उडान बन्द भएपछि अन्य विमान सेवामा यात्रुको चाप निकै बढेको छ। क्यामरामा प्रभात थापाका साथ किशोर चौधरी, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो 8 राष्ट्रिय खेलकुदको। आठौँ राष्ट्रिय खेलकुद अन्तर्गत आज विभिन्न 17 खेलहरू हुँदैछन्। आज प्रतियोगिता अन्तर्गतका थप 12 खेल सकिने राष्ट्रिय खेलकुद परिषद राखेपले जानकारी दिएको छ। आज तेक्वान्डो, कराते, महिला पुरुष फुटबल तथा भलिबल, क्रिकेट, उसु, महिला पुरुष ह्यान्डबलका खेल हुनेछन्। त्यस्तै आइटिएफ तेक्वान्डो, सफ्ट टेनिस, महिला क्रिकेट तथा खोखोको महिला र पुरुषतर्फका खेल पनि आज सकिनेछन्। प्रतियोगितामा हिजोसम्म 714 पदकको टुङ्गो लागेको छ। सोमबारसम्म 207 स्वर्ण, 206 रजत र 381 पदकको छिनोफानो भएको हो। प्रतियोगितामा नेपाली सेनाले आफ्नो अग्रता कायमै राखेको छ। सेनाले 87 स्वर्ण, 55 रजत र 44 काँस्य गरी 186 पदक जितेको छ। पदक तालिकामा दोस्रो स्थानमा रहेको सशस्त्र प्रहरीले 35 स्वर्ण, 36 रजत र 44 काँस्य सहित 115 पदक जितेको छ। प्रतियोगिताको तेस्रो स्थानमा रहेको नेपाल प्रहरीले 33 स्वर्ण, 33 रजत र 32 काँस्य गरी 96 पदक हासिल गरेको छ। त्यसै गरी प्रदेश नम्बर 3 16, सुदूरपश्चिम प्रदेशले 7 स्वर्ण, गण्डकी प्रदेशले 6, प्रदेश नम्बर 2 6 स्वर्ण जितेका छन्। प्रदेश 1 4 र कर्णाली प्रदेशले 2 तथा गैर आवासीय नेपाली सङ्घले 4 स्वर्ण जितेको छ। अबको पालो एभिन्युज एट मौसमको। एभिन्युज एट मौसमको साथमा आज देशको पूर्वी तथा मध्य भूभाग लगायत पश्चिमका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशको पूर्वी तथा मध्य भूभागका केही स्थान र पश्चिमी भूभागका थोरै स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस रहनेछ। सूर्योदय आज बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:33 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ। देशका विभिन्न स्थानको अनुमानित
मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avinews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।